दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले सोमबार आफ्नै मन्त्रालयमा मन्त्री भएपछिको 172 दिनको फेयरिस्त सुनाए। असोज 22 गतेदेखि मन्त्री बनेका श्रेष्ठ झन्डै 6 महिनामा वैदेशिक रोजगारीमा जानेहरूको लागि आमूल सुधार गरेको दाबी गरिरहेका थिए। पत्रकार सम्मेलन नै गरेर आफ्नो दाबी प्रस्तुत गरिरहेका श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ भने नीतिगत भन्दा चर्चाको लागि स्टन्टबाजी गर्ने मन्त्रीका रूपमा चिनिन थालेका छन्। कहिले युट्युबलाई लिएर होटल छापा हानेको नाटक गर्ने त कहिले दलबलसहित कतार त कहिले दुबई पुगेर भर्खरै नेपाल फर्केपछि पत्रकार सम्मेलन गरेका हुन्। उनले आफ्नो 6 महिनामा गरेको कामलाई उल्लेख्य सफलताको रूपमा लिएका छन्। तर मन्त्री श्रेष्ठले गरेका दाबीहरू केवल चर्चाकै लागि मात्र गरिरहेको हामी तथ्यमा भन्न सक्छौँ। रोग एकातिर र उपचार अन्त खोजिरहेका छन् मन्त्री श्रेष्ठ। साउदीमा हजारौँ युवा कामविहीन भएर अल्पत्र छन्, तर सरकारी निकाय कसैले उद्धारको प्रयास समेत गरेनन्। के साउदीमा अल्पत्र परेकाहरूले मन्त्री गुहारिरहेका छन्, तर मन्त्री भने सुनिरहेका छैनन्। चर्चाकै लागि श्रम मन्त्रीको स्टन्ट र साउदीमा अल्पत्र युवामा केन्द्रित छ आजको निगरानी। पछिल्लो समय नेपाली कामदारका लागि साउदी रोजगारी तनावपूर्ण बनेको छ। म्यानपावर कम्पनीले हुँदै नभएको कम्पनी सप्लाई कम्पनीमा कामदार पठाउँदा न काम पाएका छन् न त खान बस्न नै उल्टै अल्पत्र बन्नु परेको छ। वैदेशिक रोजगारीका लागि साउदी पुगेका नेपाली कामदारहरू अल्पत्र पर्ने क्रम बढ्दो छ। अल्पत्र परेकाहरूको आफन्त विभिन्न सरकारी निकायको ढोका ढकढकाइरहेका छन्, तर उद्धार हुन सकेको छैन, जो नेपालमा आँसु बगाउनु परेको छ। साउदीमा बाबु अल्पत्र परेको खबरले नेपालमा रहेकी नाबालिग छोरीले आत्महत्या गरेकी छिन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुन् कृष्ण कुमार श्रेष्ठ। मन्त्री श्रेष्ठ बेला बेला चर्चामा आउने मन्त्री पनि हुन्। कहिले युट्युबलाई लिएर होटलमा छापा हान्नसम्म पुगेर उनी चर्चामा आउन चाहन्छन्, त कहिले दुबई र कतार पुगे भन्दै पत्रकार सम्मेलन नै गरेर चर्चामा आउन चाहन्छन्। असोज 22 गतेदेखि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्हाल्दै आएका मन्त्री श्रेष्ठले मन्त्रालय सम्हालेको 6 महिना पुग्न लागेको छ, तर 6 महिनाको अवधिमा खासै प्रभावकारी काम गर्न सकेका छैनन्। भन्ने हो भने नीतिगत रूपमा वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न मन्त्री श्रेष्ठ असफल भएका छन्। यी हुन् भगवती दमाई, घर सागाचोक नगरपालिका 1। उनी 3 महिनादेखि श्रीमानको उद्धार गरिदिन आग्रह गर्दै सरकारी निकाय र मिडियामा धाइसकेका छन्, तर उनको श्रीमानको उद्धार हुन सकेको छैन। वैदेशिक रोजगार विभागमा पटक पटक पुगिन् र नेपालबाट साउदी पठाएका मेनपावर विरुद्ध उजुरी पनि दिइन्, तर अझैसम्म श्रीमानको उद्धार हुन सकेको छैन। भगवतीले पटक पटक साउदीको रियादमा रहेको नेपाली दूतावासका अधिकारीलाई समेत सम्पर्क गरे, तर कहिले दूतावासको फोन उठ्दैन त कहिले फोन उठाएर पनि दूतावासका अधिकारीहरू बोल्दैनन्। साउदीमा आफ्नो श्रीमान अल्पत्र परेको तनावमा छन् उनी। त्योभन्दा बढी त बुबा साउदीमा अल्पत्र परेको खबर सुनेपछि यता घरमा रहेकी छोरीले समेत आत्महत्याको बाटो रोजिन्। उनले हालै आफ्नो 16 वर्षीय छोरी गुमाउनु परेको छ। बुबा साउदीमा अल्पत्र परेको खबर सुनेपछि उनका 16 वर्षीय छोरीले घर नजिकैको रुखमा झुनेर आत्महत्या गरिन्। एसईई को तयारी गरिरहेकी छोरीले पटक पटक बुबाको कमाइ छैन, बुबा कहिले फर्किने भनिरहन्थे। घरमा पैसाको अभाव भएपछि न आमाले दिन सके न स्कुल खर्च नै दिन सके, बरु एक्कासी झुन्डिएको अवस्थामा आमाले छोरीको शव भेटे। आफ्नो बाउको कारणले अब ड्याडी उता त्यस्तो अल्पत्र, मम्मीले अब एक्सिडेन्ट भएको धेरै भएन, अब पढ्ने हामीले कसरी होला भनेर आफ्नो छोरीको शुद्ध ज्यान गएछ। 1 महिना नै भएन, अस्ति 17 गते त भएको, अब 17 गते 1 महिना हुँदैछ। अनि यस्तो सोच्ने नसक्ने घटना हुँदै हुँदै जाँदाखेरि सबै सन्तानै सिद्धिँदै जाला। मान्छेले कमाउनेले कमाउँछन्, फसाउनेले फसाए, आत्महत्या गरे त सर। घरै मुनि झुनेर बसे। अहिलेसम्म 1 महिना होला म त्यो घरभित्र छिर्न सके छैन। सँगै सुत्या छोरी उठेर हिँडेर मऱ्यो, अनि कसरी छिर्न सक्नुभयो त्यहाँभित्र? छोरीको काजक्रिया गर्नैकै लागि 1.5 लाख त ऋण परेको छ, तर आफ्नो श्रीमान फर्काउन सकेको छैन। उनी अहिले पनि मेनपावर धाइरहेकी छिन्। मेनपावरले उल्टै धम्की दिएको उनी बताउँछिन्। नेपालबाट 1100 रेल पठाउनु, अनि त्यसपछिबाट अन्त भएर अनि नेपाल जानु पाउनुहुन्छ भनेर कागज गर्न हारे
यो गौरीघाटको मेन पावरको के अरे विष्णु सर भन्नेले। अनि त्यस्तो हुँदैन भन्छन् अरूले, उहाँले चाहिँ त्यस्तो भन्नुहुन्छ। अनि त्यहाँको कम्पनीको बोसले चाहिँ तपाईँको मेन पावरको मान्छेलाई कन्ट्याक्ट गर्नु, तपाईँहरू टिकट काट्नु, हामी काम लाउन सक्दैनौँ, तपाईँ घर जानु भनेर भन्नुहुन्छ अरे। उहाँले हामीलाई कम्पनीमा आउनै देखाएन भनेर भन्नुहुन्छ अरे। उहाँ 20 दिनको भिसा लाएर साउदी जानु भएको अरे। अनि उहाँहरू त अब हामीलाई जाओ मेन पावर जाओ जहाँसुकै जाओ भन्नुहुन्छ नि। अब भन्न त अब हामी मान्छे कति ठाउँमा त आउनु, खर्च पनि कम्पनी मान्छे घरमा भए पो हुनु, कमाउने मान्छे नै अल्पत्र परेर बसेको छ। अनि बाउकै कारणले आफ्नो 16 वर्षको छोरी पनि गुमाउनु पर्यो। त्यो राजाले त तपाईँहरूलाई भने जस्तो सजिलो हुन्छ, साउदीबाट मान्छे निकाल्न गाह्रो हुन्छ भनेर थर्काउँछ उल्टै हामी मेन पावर गयो भने। अनि त्यो जेएनपीबाट चाहिँ हामीले पासपोर्ट र भिसा त्यहाँबाट लगा होला भन्नु थालेको थियो, होइन रहेछ। आखिरमा 3टा मेन पावर जुदाएर पठाएछ। अनि त्यो गोपाल सर भन्नेले चाहिँ हामीलाई त्यहाँ जाने बित्तिकै त्यो राजसर भाटामा लगेर जानुहुन्छ। अनि त्यो राजसरले चाहिँ थर्काउँछ नि उल्टै। अब के भन्छ राज ग्रुपको राज लामाले हो? राज लामाले हो, थर्काउँछ उल्टै, कुरै पर्न दिँदैन। श्रीमान लालबहादुर नेपाली सुरुमा वसुन्धरामा रहेको जेएनपी मेन पावरमा पासपोर्ट र 1.5 लाख पैसा बुझाएका थिए र उनले उड्ने बेलामा मात्र राज ग्रुप अन्तर्गत रहेको वसुन्धराकै राज ओभरसिज र गौरीघाटमा रहेको अस्मिता मेन पावरबाट श्रम स्वीकृति निकालेको थाहा पाए। त्यस्तै लालबहादुर मात्र होइन, 3 महिना अघि साउदी पुगेका लालबहादुरसँग अन्य 33 जना समेत अल्पत्र छन्। अल्पत्र परेकाहरूको हामीले खबर प्रसारण पनि गरेका थियौँ। खबर प्रसारणपछि उनीहरूलाई क्याम्बोसले यातना समेत दिएका थिए कि 33 जना अल्पत्र मध्येकै यी आमालाई पनि हेरौँ, आफ्ना छोरालाई उद्धार गरिदिन हार गुहार गरिरहेका छन्। उनी बाँकेबाट काठमाडौँसम्म आएर छोराको उद्धार गरिदिन आग्रह गरिरहेका हुन्। हो, यहाँसुले सत्तामा बस्नेहरूलाई के अलिकति पनि नपोला त भन्ने हो भने श्रम मन्त्री श्रेष्ठ समेत यहाँसुलाई अनदेखा गरिरहेका छन्। छोरी गुमाउनुको पीडा र छोरा अल्पत्र परेको पीडा हरेकका यी 2 उदाहरणलाई हेर्दा पुग्छ। पछिल्लो समय साउदी रोजगारीमा जानेहरू हजारौं अल्पत्र परेका छन्। हाम्रै सम्पर्कमा मात्र 200 भन्दा बढी नेपाली कामदारहरू अल्पत्र रहेको भन्दै सम्पर्कमा आएका छन्। उद्धारको आग्रह गर्दै वैदेशिक रोजगार विभागमा निवेदन समेत दिएका छन्, तर अझैसम्म उद्धार हुन सकेको छैन। जहाँ अल्पत्र परेकाहरूले न काम पाएका छन्, न त तलब नै, न खाना बस्न नै, एउटै कोठामा पशु झै कोचेर राखिएका छन्। यसरी 1-2 जना मात्र होइन, साउदी रोजगारीमा जाने अधिकांश नेपाली कामदारहरू अल्पत्र परेका छन्। तर श्रम मन्त्री भने वैदेशिक रोजगारीलाई थप मर्यादित बनाउने भन्दै कहिले कतार त कहिले दुबईको भ्रमण गरिरहेका छन्। दलबल सहित गएका मन्त्रीले न त समस्या समाधान गर्न सकेका छन्, न त विदेशी भूमिमा दुःख पाएका नेपालीको उद्धार गर्न सकेका छन्। बरु मन्त्री श्रेष्ठ त पत्रकार सम्मेलन गरेरै आफूले गरेका हुँदै नभएको प्रगतिको विवरण सुनाउँदै भाषण दिइरहेका छन्। बुबा साउदीमा अल्पत्र परेको खबर सुनेपछि उनका 16 वर्षीय छोरीले घर नजिकैको रुखमा झुन्डेर आत्महत्या गरिन्। यसैको तयारी गरिरहेकी छोरीले पटक पटक बुबाको कमाई छैन, बुबा कहिले फर्किने भनिरहन्थे। घरमा पैसाको अभाव भएपछि न आमाले दिन सके, न त स्कुल खर्च नै दिन सके। बरु 81 झुन्डिएको अवस्थामा आमाले छोरीको शव भेटे। थप प्रसङ्ग जोड्नेछु एकैछिनको विश्रामपछि। असोज 22 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको पद सम्हाल्दै गर्दा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले भनेका थिए, वैदेशिक रोजगार सम्बन्धी समस्याको अन्त्य गर्छु। हुन त प्राय जसो सबै मन्त्रीहरूले पदस्थापनका दिन त्यसै भन्ने गरेका छन्, तर मन्त्री श्रेष्ठबाट भने धेरैले अपेक्षा पनि राखेका थिए, तर त्यसो हुँदै भएन। यतिसम्म कि समस्या लिएर जाँदा समेत भेट्नै चाहँदैनन् मन्त्री श्रेष्ठ। र तपाईँकै चाहिने मिडिया मार्फत यो फेरि एकदमै डाइरेक्ट वैदेशिक रोजगारमा जानेहरूको, अझ तपाईँहरूलाई थाहा छ वैदेशिक रोजगारको विषयमा धेरै ठगिनेदेखि लिएर धेरै समस्याहरू छन्। त्यसलाई यो प्रत्यक्ष सम्पर्कमा गर्नुपर्ने कार्यालय भएको हुनाले म कर्मचारी साथीहरूलाई, राष्ट्रसेवक साथीहरूलाई पनि कति पनि जनतालाई, श्रमिकहरूलाई, यानि कि कसैलाई पनि दुःख नदिकन छिटोभन्दा छिटो काम गर्नको लागि पनि अनुरोध गर्छु। र अब अहिले म लगभग 1 हप्ताभित्रमा आफ्नो कार्ययोजना भनौँ न, जस्तै अब औद्योगिक कोरिडोरमा श्रमिकहरूको लागि चाहिने अस्पताल बनाउनेदेखि लिएर होइन धेरै कुराहरू
जस्तो शैक्षिक संस्था स्कुल खोल्नेदेखि लिएर धेरै कुराहरू चाहिँ नि यो एक हप्ताभित्रमा कसरी कार्ययोजना अगाडि बढाउँछ यो मन्त्रालयले भन्ने कुरो म भन्दछु। असोज 22 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको पद सम्हाल्दै गर्दा मन्त्री कृष्ण कुमार श्रेष्ठ किशनले भनेका थिए वैदेशिक रोजगार सम्बन्धी समस्याको अन्त्य गर्छु। हुन त प्राय जसो सबै मन्त्रीहरूले पदस्थापनको दिन त्यसै भन्ने गरेका छन्, तर मन्त्री श्रेष्ठबाट भने धेरैले अपेक्षा राखेका थिए। पछिल्लो समय वैदेशिक रोजगारीमा जानेहरूको विदेशी भूमिमा बिचल्लीमा परेको र कसैले खोजी खबर समेत नगर्दा विदेशी भूमिमा पीडा सहेर र एक छाक रोटी र विदेशीको गाली खाएर बस्नु परेको समस्या आइरहँदा केही दिन त मन्त्री श्रेष्ठ युट्युब लिएर ठाउँ ठाउँका मेन पावर चार्दै हिँडे पनि केहीलाई कारबाही गर्छु भन्दै हिँडेका पनि थिए। अधिकांशलाई लाग्यो मन्त्री श्रेष्ठ फर्ममा आए अब भने केही हुन्छ। त्यति मात्रै होइन, मन्त्री श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धीको गुनासो सुनवाई गर्ने कल सेन्टर नै स्थापना गरेर तुझुक नै देखाए। उक्त कल सेन्टरको उद्घाटन गर्दै श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले पीडितको गुनासो सुनवाईका लागि प्रतिउत्तर कार्य टोली तथा प्रहरीको समेतको सहभागितामा मार्शल टोली गठन गरेको जानकारी दिएका थिए। तर न कल सेन्टरमा फोन गर्दा कल उठ्छ, बल्ल बल्ल कल उठ्यो भने कसलाई त्यो कल फरवर्ड गरिदिनु पर्ने हो त्यहाँका कर्मचारीलाई पत्तो छैन। बल्ल बल्ल चर्को मूल्य तिरेर विदेशबाट गरेको कल उठ्छ र त्यहाँका कर्मचारीहरूलाई समस्या बतायो, उत्तर आउँछ खोइ मलाई थाहा छैन, भोलि कल गर्नुस् न ल। यी सबै कुरा भइरहँदा पीडित पीडा सहेर बस्न बाध्य नै हुन्छ विदेशी भूमिमा। पीडितको आफन्त मन्त्रीले कल उठाउलान् र समस्या राखौला भनेर कल गरिरहन्छन्, तर कर्मचारीको खेलाचीपन र मन्त्री श्रेष्ठको वाही वाही कमाउने भूत सवारले उनलाई त्यो काम प्रति कुनै चासो हुँदैन, जसको कारण यता वैदेशिक रोजगारीका नाममा हुने चर्को रकम असुली, ठगी लगायतका क्रियाकलापमा संलग्न व्यक्ति मेन पावर कम्पनी वा अन्य संस्था खुलेआम नागरिक ठगिरहन्छन् र यस्तो घटना घटाउन पल्किरहन्छन्। मन्त्रीज्यूको गाडी यहीँ छ, मन्त्रीज्यू हुनुहुन्छ र हामीलाई आउनको लागि भनिसकिएको छ माथि। हामी सिधै मन्त्रीज्यूसँग गएर यो विषयमा हामी आफ्नो कुरा राख्नेछौँ। मन्त्री श्रेष्ठले स्थापना गरेको कल सेन्टरबाट कुनै जवाब र सुनवाई नआएपछि हामी आफै विदेशी भूमिमा अलपत्र परेका नेपालीको पीडा मन्त्रीसँग राख्न र सकुशल उनीहरूलाई नेपाल फर्काउन श्रम रोजगार मन्त्रालय पुग्यौं। त्यसो त हामीले मन्त्री श्रेष्ठको सचिवालयलाई हामी आउँदैछौँ भनेर जानकारी दिएरै मन्त्रालय गएका थियौँ। यो हेर्नुहोस्, मैले फोन गरेको छु ग्लोबलबाट। हुन्छ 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 हुन्छ। तर हामीलाई मन्त्रीसँग भेट गर्न दिएन। सुरुमा त भनियो केही छिन बस्नुहोस्, भित्र अर्को मिटिङ चलिरहेको छ। हामी पनि करिब 1 घण्टा पर्खियौँ मन्त्रीलाई, तर मन्त्रीले हामीसँग भेट्न मानेनन्। मन्त्रीको सचिवालयले मन्त्रीज्यू व्यस्त रहनु भएकोले सहसचिवलाई आफ्नो कुरा राख्न भनियो। मन्त्री भेट्न र केही पीडितको चित्कार सुनाउन गएका हामी जे हो सहसचिवलाई नै भए पनि गुनासो टिपाउँ र सुनाऊ भन्दै सहसचिव भेट्न गयौँ, तर उनी पनि कार्यालय समयभन्दा अघि नै त्यहाँबाट निस्किसकेका रहेछन्। हामीले भर्खरै मात्रै मन्त्रीज्यूसँग कुरा गर्नको लागि भित्र क्याबिनसम्म छिर्यौँ, तर त्योभन्दा भित्र हामी गएनौँ। सबैभन्दा सुरुमा चाहिँ त्यसको ब्रिफिङ उपसचिव डाक्टर साहबलाई भन्ने आइसकेपछि हामी अहिले डाक्टर थानेश्वर भुसालको कार्यकक्षमा छौँ र उहाँलाई यो विषयमा सम्पूर्ण जानकारी गराइसकेपछि उहाँले नै सुरुमा मन्त्रीज्यूलाई ब्रिफिङ गर्ने र मन्त्रीज्यूसँग हाम्रो भेट हुने भन्ने कुरा हामीले त्यहाँ सचिवालयबाट जानकारी पाइसकेपछि अहिले हामी डाक्टर साहबलाई भेट्न उपस्थित छौँ र उहाँ अहिले एउटा मिटिङमा भएको जानकारी हामीले पाएको छौँ र हामी पर्खिरहेको छौँ उहाँलाई। यसरी हामी सञ्चारकर्मीहरू नै सोझै मन्त्रालय पुग्दा मन्त्री सहित सचिवालय र कर्मचारीले वैदेशिक रोजगारी सम्बन्धी समस्या सुन्न चाहँदैनन् भने अन्य आम नागरिकको गुनासो र पीडा कसरी सिंहदरबारको दक्षिण गेट काटेर मन्त्रीको कार्यकक्षसम्म आइपुग्ला। तर यता मन्त्री श्रेष्ठ भने दैनिक जसो मिडिया खपतका लागि नयाँ नयाँ कार्यक्रम ल्याइरहेका छन्। हामीले साउदीको रियाद र जेदामा रियादमा 33 र जेदामा 50 भन्दा बढी नेपाली नागरिकहरू 2 महिनादेखि कामविहीन, त्यति मात्रै नभएर कामविहीन मात्रै नभएर त्यहाँका इन्डियन मूलका
त्यहाँका कम्पनीकै वा भनौँ उनीहरूलाई लिएर जानेहरूले यातना दिइरहेको मानसिक तनाव दिइरहेको भनेर खबर प्रसारण गरिसकेपछि यसबारेमा हामीलाई निरन्तर फोन पनि आइरहेको छ र फोन मार्फत हामी उनीहरूसँग कुरा गरिरहेका छौँ। उनीहरूले अहिले पनि मानसिक यातना भोगिराख्नु परेको छ। यस विषयमा हामी सम्बन्धित मन्त्रालय अर्थात् भनौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आएर यसबारेमा कुरा गर्न खोज्दा मन्त्रीज्यूसँगको समय मिलेन। अब आफै सोच्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। मन्त्रीज्यू नयाँ नयाँ कार्यक्रम होइन, सुरुमा मेन पावरलाई कानुन बमोजिम तोकिएको पैसा मात्र लिन पाउने व्यवस्थाको कडाइका साथ लागू गर्नुहोस्। विदेशी भूमिमा अलपत्र परेकाहरूलाई सकुशल नेपाल फिर्ता ल्याउनुहोस्। त्यति गर्नुभयो भने तपाईँले नयाँ नयाँ कार्यक्रम ल्याएको पनि प्रभावकारी हुन्छ। नभए तपाईँको कार्यकाल पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा फोटो झुन्ड्याउने भन्दा अर्को केही काम भएन भन्ने चाहिँ नहोस्। नभए तपाईँको कार्यकाल पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा फोटो झुन्ड्याउने भन्दा अर्को केही काम भएन भन्ने चाहिँ नहोस्। मन्त्री श्रेष्ठ पत्रकारलाई समेत भेट दिँदैनन्, त्यही पनि समय लिएरै जाँदा समेत। यसले के पुष्टि गर्छ भने मन्त्री श्रेष्ठलाई यी विदेशमा रहेका नेपालीहरूको समस्यासँग अवगत छ तर समाधान गर्नै चाहँदैनन्। उनले गुनासो सुन्नको लागि भन्दै कल सेन्टरदेखि ऱ्यापिड रेस्पोन्स टिम समेत बनाएको दाबी पनि गर्छन्। तर उनैले उद्घाटन गरेका कल सेन्टर र रेस्पोन्स टिम केवल देखाउनकै लागि बनाइएको पाइन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। वैदेशिक रोजगारको समस्या तत्काल सम्बोधन गर्ने भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सिंहदरबारमा आफ्नै मन्त्रालयमा कल सेन्टरको उद्घाटन गरेका थिए। सेवाग्राहीको गुनासो सुनवाई गर्ने भन्दै ऱ्यापिड रेस्पोन्स टिम समेत गठन गरेर ती केवल आफ्नै मन्त्रीकै विज्ञापनकै लागि मात्र सुरु गरेको जस्तो देखिएको छ। म विनम्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यसभन्दा अगाडि के भयो त्यो म त्यतापट्टि म जान चाहन्न। अब साँच्चै अब तपाईँहरूले ठगी गर्नुभयो, साँच्चै श्रमिकहरूलाई दुःख दिनुभयो भने अब इजाजत पत्रवालालाई पनि दफा 44 बमोजिम कारबाही अगाडि बढाउने गरी हामी अगाडि बढेका छौँ। तपाईँहरू जसले राम्रो काम गर्नुहुन्छ, जसले सही काम गर्नुहुन्छ, कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन। तर नेपाली श्रमिकहरूलाई जसले चाहिँ दुःख दिने भनौँ न नियतले पैसा ठग्ने जो छ भने तिनलाई चाहिने कडाभन्दा कडा कारबाही गर्ने कुरामा र यो सँगसँगै अहिले 35वटा कम्पनीको हकमा अनुसन्धान अधिकृत तोकेर चाहिने हामीले कारबाही अगाडि बढाएका छौँ। यो भनाई श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले सोमबार आफ्नै मन्त्रालयमा गरेको पत्रकार सम्मेलनको हो, जहाँ मन्त्री कृष्ण कुमार श्रेष्ठ श्रम मन्त्रालयले गुनासोहरूको तत्काल सम्बोधन गरिरहेको र ऱ्यापिड रेस्पोन्स टिमले सोचे भन्दा राम्रो काम गरिरहेको दाबी गरिरहेका छन्। फेरि एकपटक सुनौं। पत्रकारको अगाडि मन्त्री श्रेष्ठले यस्तो दाबी गरिरहँदा उनैले मन्त्रालयमा सुरु गरेको कल सेन्टर र ऱ्यापिड रेस्पोन्स टिम आफ्नै चर्चाको लागि मात्रै सुरु गरेको पाइएको छ। वैदेशिक रोजगारीको समस्या तत्काल सम्बोधन गर्ने भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठले सिंहदरबारमा आफ्नै मन्त्रालयमा कल सेन्टरको उद्घाटन गरे। सेवाग्राहीको गुनासोलाई सुनवाई गर्ने भन्दै शुभारम्भ गरेको कल सेन्टर भने केवल आफ्नै मन्त्रीको विज्ञापनकै लागि मात्रै सुरु गरेको जस्तो देखिएको छ। सेवाग्राहीको गुनासो तत्काल सुनवाई गर्नका लागि 1141 सँगै 16600150005 निशुल्क टेलिफोनको व्यवस्था पनि गरिएको छ र भाइबर र इमेलमा समेत आफ्नो समस्या र गुनासो राख्न सकिने भनिएको छ। तर श्रम मन्त्री श्रेष्ठले सुरु गरेको कल सेन्टर केवल देखाउनकै लागि शुभारम्भ गरे जस्तो देखिन्छ। हामीले पनि साउदीमा अलपत्र परेका युवाहरूको विषयलाई लिएर कल सेन्टरमा सम्पर्क गर्यौं। सुरुमा त फोन नै उठेन, फेरि दोस्रो प्रयासपछि भने बल्ल बल्ल फोन उठ्यो। तर कर्मचारी कस्ता जसलाई कुनै वैदेशिक रोजगारी सम्बन्धको जानकारी समेत छैन र आफ्ना हाकिम को हुन् त्यो सम्बन्ध थाहा छैन। कल सेन्टरको चाहिँ यो अहिले चाहिँ कल सेन्टरलाई हेर्ने चाहिँ हाम्रो विष्णु सर हो, विष्णु लामिछाने। हजुर, उहाँ पनि हजुर सोचको हो सर। त्यही त उहाँसँग कुरा गर्न सकिन्न। उहाँको हजुर पर्सनल नम्बर हामीसँग छैन सर। त्यो फरवर्ड गरिदिनु नि त तपाईँले त्यहाँ। हजुर यस्तो हो सर, हजुरकोबाट आउने भनेको चाहिँ सिस्टममा कल आउने हो होइन सर, हामीले फरवर्ड गर्नु सक्दैन सर। अब कोसँग कुरा गर्ने त? अब तपाईँ पनि अब त्यहाँको अब कल सेन्टरमा बस्नु भएको छ, कर्मचारी हुनुहुन्छ होला, अलिकति जिम्मेवार व्यक्ति चाहियो क्या। जस्तै अब विष्णु सर उपसचिव हुनुहुन्छ, उहाँले गुनासो सुन्ने अधिकारी भन्नुभएको छ होइन। उहाँलाई नसुनेपछि उहाँलाई नभने चाहिँ कसरी हुन्छ त? मन्त्रीजीले फोन उठाउनुहुन्न,
अनि कसरी हुन्छ त? सर यो सम्बन्धी हामीले बुझेर हजुरलाई कल ब्याक गर्छु यसरी हजुरको शुभ नाम जानकारी गराएको कल सेन्टरमा 6 जना कर्मचारी छन्। टेलिफोनमा हामीलाई हाकिमको नाम कल ब्याक गरेर दिने भनियो तर दिएन। हामीले आफ्नो परिचय सहित गुनासो र समस्या पनि राख्यौं तर कल सेन्टरबाट फोन आएन, जहाँ सेवाग्राहीको गुनासोलाई टिप्ने मात्र काम मात्र गरिदो रहेछ। हामीले कल सेन्टर सम्पर्क गर्नका कारण सर्वसाधारणलाई कसरी सेवा दिइरहेको छ भनेर पनि हो। त्यसो त हामीले श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठलाई मोबाइलमा सम्पर्क गर्यौं तर मन्त्री श्रेष्ठको फोन नै उठ्दैन। यो कल सेन्टर पहिला नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा थियो। प्रभावकारी ढङ्गले काम गर्न नसकेको भन्दै मन्त्री श्रेष्ठले आफ्नै मन्त्रालयमा सारेका हुन्। त्यसो त कल सेन्टरमा गुनासो आउने बित्तिकै तत्काल सम्बोधन हुने पनि श्रेष्ठले प्रतिबद्धता शुभारम्भकै बेला जनाएका थिए। 1 महिना अघिदेखि हामीले टिपाएको गुनासोको न कुनै प्रतिक्रिया आएको छ न मेसेज नै आएको छ। होटलसम्म छापा हानेको नाटक गर्ने श्रम मन्त्री आफै फोन उठाउँदैनन् न उनैले शुभारम्भ गरेको कल सेन्टरले। त्यो त सब जनताको आँखामा छारो हाल्ने काम मात्रै भएको हो। अझै वैदेशिक रोजगारीलाई मर्यादित बनाउने भन्दै मन्त्री श्रेष्ठले आफ्नो कामभन्दा चर्चाकै लागि स्टन्ट गरेको जस्तो देखिएको छ। हो, मन्त्री श्रेष्ठलाई हाम्रो एउटै आग्रह छ, ती नेपालमा बसेर आँसु झारिरहेका आमा र आफन्तलाई अल्पत्र परेका छोरा र श्रीमानलाई उद्धार गरी सहयोग गरिदिनुस्। सस्तो स्टन्टमा होइन, नीतिगत रूपमा समस्या समाधानमा ध्यान दिनुस्, जहाँ निर्दोष छोरीले आत्महत्या गर्नु नपरोस्। हस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।